सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। स्वागत छ दिदी सम्पूर्ण मिडिया। हजुर धन्यवाद। यो घटनाको बारेमा समग्र जानकारी दिनुहोस्, तपाईँले कसरी देख्नुभयो? हिजो बिहान 6:30 बजेतिर चाहिँ अब हामीहरू सबैजना यो घरमा बस्ने सबैजनाले चाहिँ त्यहाँनिर दुईजना मान्छेहरू झुन्डिएको अवस्थामा देख्यो। अनि त्यस पछाडि पुलिसलाई फोन गर्दाखेरि पुलिसहरू आउनुभयो। आइसके पछाडि अब को हुनुहुन्छ, कसैले हामीहरूले चिनेको मान्छे होइन उहाँहरू। उहाँहरू चाहिँ सोलुखुम्बुबाट आउनुभएको रहेछ। केही समय अगाडि यतै तलतिर कोठामा बस्नु हुँदो रहेछ, केटा पनि केटी पनि छुट्टो छुट्टै ठाउँमा। अनि त्यस पछाडि अब हामीले त चिनेका थिएनौँ, हामीलाई केही पनि थाहा छैन त्यो बारेमा। अनि पछिहरू मान्छेहरू आउने क्रम जारी भयो, धेरै मान्छेहरू जम्मा हुनुभयो। त्यस पछाडि थाहा भयो कि उहाँहरू चाहिँ सोलुखुम्बुबाट आउनुभएको रहेछ, केटा अनम्यारिड हुनुहुँदो रहेछ, केटी चाहिँ म्यारिड हुनुहुँदो रहेछ। त्यो चाहिँ अरूहरूबाट थाहा पायौँ हामीले। अनि त्यस पछाडि चाहिँ पुलिसहरू आइसकेपछि सबै कुरा भएपछि अनि केटाको चाहिँ घरको मान्छे आउनुभयो। घरको भन्नाले फुपू र फुबाजु भन्नुहुन्थ्यो, मलाई पनि राम्रोसँग थाहा छैन। म पनि तल चाहिँ गएको छैन, मेरो सानो नानी हुनाले म चाहिँ यहीँ माथि बसिरहेँ, अरूहरूले भनेको सुने। त्यस पछाडि अनि कुरा हुँदै जाँदाखेरि केटीको चाहिँ बच्चा पनि रहेछ अरे, बुढा विदेशमा रहेछ भन्ने कुरा पनि थाहा पायौँ। त्यस पछाडि अनि केटाको मान्छे आइसकेपछि पुलिसले चाहिँ लासलाई लगे तलतिर, पोस्टमार्टमको लागि लानुभयो अनि केटीलाई पनि लानुभयो। यति नै हो मैले थाहा भएको कुरा। सम्बन्ध भन्दा पनि अब मैले पनि अरूले पछि पछि भन्दै जाँदा चाहिँ उहाँहरूको एउटा फोटो चाहिँ फेसबुकमा भाइरल भयो, हरेक चुम्बन गरेको भन्ने कुरा सुन्यौँ। अब त्यही कारणले चाहिँ यस्तो आत्महत्या गर्नु बाध्य भयो भन्ने कुरा गर्नुभयो अरूहरूले, तर एक्ज्याक्ट रूपमा कुरा के हो भनेर चाहिँ हामीहरूलाई पनि थाहा छ। केटाको आफन्तहरू आउनुभयो, केटीको आफन्तहरू आउनु भएको थिएन, आज आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब गाउँदेखि आउँदाखेरि टाइम पनि लाग्छ होला नि त, अब यतातिर आफन्त भए त आउनुहुन्थ्यो होला। अब गाउँदेखि आउँदाखेरि सोलुखुम्बु भने टाढै पर्छ, त्यही भएर टाइम लाग्ने हुँदा आज आइपुग्नुहुन्छ होला भन्ने कुरा भएको थियो। केटाको आफन्तहरूले के भन्नुहुन्थ्यो? केटाको आफन्तहरूले के भन्नुहुन्थ्यो भनेर पनि मलाई खासै थाहा छैन। म चाहिँ तल गइनँ, तल सबै कुराहरू भएको थियो, यहाँ मान्छेहरू यति थियो कि पाइला हाल्ने खुट्टा टेक्ने ठाउँ काहीँ पनि थिएन। त्यही भएर म चाहिँ माथि नै बसेर त्यही अरूले के खबर ल्याउँछ नि त्यही सुन्दै बस्दै मात्र गरेको। के भन्नुभयो, कसो भन्नुभयो केही थाहा भएन। त्यहाँ तल यता साइडमा हामीहरूले ठ्याक्कै 6:20-6:30 त्यतिमै थाहा भएको हो। झुन्डिएको अवस्थामा त्यति बेला अब उहाँहरू झुन्डिएर पनि लगभग 2-3 घन्टा भइसक्यो। तपाईँले देख्नु भएको कि अरूले झुन्डिएको छ भनेर? पहिला चाहिँ यहाँ माथिबाट आन्टीले देख्नु भएछ, पुरै रूपमा देखिने थिएन, त्यहाँ झाडी थियो। अनि केटाले चाहिँ हरियो कलरको ज्याकेट, केटीले चाहिँ रातो ज्याकेट लगाएको हुनाले हल्का मगा गाडी घारीभित्र मान्छे हो कि जस्तो मात्र देखियो पहिला सुरुमा। अनि त्यस पछाडि अब मान्छे नै यसो निहालेर हेर्दाखेरि हात खुट्टा पनि झुन्ने जस्तो लागेर हेर्न जाँदाखेरि चाहिँ दुईजनाको सब अब झुन्डिरहेको अवस्थामा देख्यौँ। के थियो त्यो घाँटीमा? हुन्छ नि घाँटीमा चाहिँ केटीले केटाको गलबन्दीले झुन्डिएको थियो, केटाले चाहिँ केटीको सलमा झुन्डिएको देखेको। हजुर, एउटै रुखको एउटै हाँगामा लगाऊ, अब कति धेरै डिफ्रेन्ट थिएन, कति नजिकैको डिफ्रेन्टमा जे होस् सँगसँगै एउटै उसमा झुन्डिएको एउटै हाँगामा। लगभग आशंका गरे अनुसार उनीहरूले 3-4 बजेतिर त्यस्तै हुनुपर्छ। मैले पनि हिजो बेलुका मिडियामा थाहा पाएअनुसार चाहिँ त्यो जुन चाहिँ केटा मान्छे मरेको केटा मान्छे भनौँ न, उसले चाहिँ राति 2 बजेसम्म अनलाइनमा उसको फुपूसँग कुरा गरेको भन्ने सुनेको थिएँ। अब त्यसो हुँदाखेरि अब 2 बजेसम्म कुरा गर्दाखेरि अब उनीहरूको साथमा मोबाइल पनि थिएन, उनीहरूले कोठामै छोडेर आएका थिए, साथमा मोबाइल लाइटहरू केही पनि थिएन। त्यसो हुँदाखेरि अब बिहानी पख नै हो भन्ने चाहिँ मलाई लाग्छ। हजुर, यहाँ कोठा चाहिँ कति नजिक छ तपाईँको बाटो? तपाईँले थाहा पाए केटीको त कहाँनिर हो, तलतिर गइरहेका हौ कता भन्छन् मलाई पनि थाहा छैन। म पनि भर्खर भर्खरै बस्न आएको हो यहाँ, त्यही भएर थाहा छैन। केटीको केटाको चाहिँ यहीँ तल अधिकारी मोडमा हो भन्ने कुरा गर्नु। हजुर, भर्खर भर्खरै 2-3 महिना भएको थियो अरे यता आउनुभएको पनि गाउँदेखि। सुनेअनुसार होइन, उहाँको श्रीमान चाहिँ कति वर्षदेखि विदेश हुनुहुन्थ्यो कि थाहा छ? कति वर्ष भन्ने पनि मलाई त्यति थाहा भएन, जे विदेशमा हुनुहुन्छ अरे भन्ने चाहिँ सुने, छोरी 4 वर्षको छ भन्ने पनि सुने, त्यति नै हो। कति वर्ष के भन्ने पनि थाहा छ। एउटा छोरी मात्र हुनुहुन्छ परिवारमा, केटाको केही थाहा छ तपाईँलाई? केटाको पनि त्यस्तो केही छैन, जे होस् दिदी बहिनी धेरै, दाजुभाइ एकजना मात्रै हुनुहुन्थ्यो अरे। बिए गर्नुभएको? बिए नगरेको 12 क्लास पढिसकेपछि काठमाडौँ आउनु भएको थियो अरे भन्ने चाहिँ सुने। तपाईँले त्यो लास देखिरहँदा होइन कति वर्षको जति हुनुहुन्थ्यो केटाकेटी?
हेर्दाखेरि त भर्खर भर्खरकै जस्तो देखिन्थ्यो, तर अब लास भइसकेपछि त्यति नजिकबाट निहालेर पनि हेरेन। पछि चाहिँ केटा 21-22 वर्षको, केटी 23-24 वर्षको भन्ने जस्तो कुरा सुन्ने थिएँ। त्यो घटना देखिसकेपछि तपाईँ चाहिँ कतिको डराउनु भयो? डर त अब लागि नै हाल्छ आफ्नो घर छेउमा, होइन, डर त लागि नै हाल्छ। अब मरेको मान्छे 81 देख्दाखेरि डर त अब डरै लाग्यो नि। त्यो झुन्डाइरहेको ठाउँबाट कति बजी त्यति लग्दाखेरि 11:30-12 बजे लागेको थियो होला। अहिले कहाँ छ लास? अहिले चाहिँ हिजो टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि लाने भनेर लानुभएको थियो, भोलि 12-2 बजीसम्म हुन्छ भन्नुभएको थियो हिजो, आज नै हुन्छ होला सायद। त्यस पछाडि हामीलाई केही पनि थाहा छैन। अब त्यसै भन्नुहुँदै थियो, अब त्यो त सबै कुरा हामीलाई पनि थाहा छैन, हामीले पनि चिनेको होइन। अब कहाँ कहाँको मान्छे यहाँ आएर अब उनीहरूले त यो लोकेसन मात्र भयो नि त मर्ने, त्यही भएर हामीलाई केही थाहा छैन। अब अरूले यसो रे भन्ने सुन भन्दा मात्र सुन्ने हो नि त हामीलाई, नि हामीलाई नि एक्ज्याक्ट रूपमा के हो कुरा भन्ने चाहिँ थाहा छैन। उहाँहरूकै आफन्त पर्नेले भने जस्तो सुने, त्यो पनि मिडियाबाटै थाहा भएको हो। मान्छेहरूले भन्दा नि मिडियामा यस्तै प्रोग्रामहरू हेरेर नै थाहा भएको, फोटो हालेको अरे भनेर पनि। त्यति बेला यहाँ त त्यस्तो कुरा भएको थिएन, पछि मिडियामा अब युट्युबमा हेर्दा मात्रै थाहा भएको हो त्यस्तो चाहिँ। हजुर, तपाईँकै घर अगाडि यो घटना घटेको छ होइन, यही ठाउँ नै रोज्नुको कारण के होला कि? त्यो त कसैले सोच्नै सक्ने कुरा होइन नि। अब त्यो त कसरी रोजे के गरे, अब यहाँतिरको मान्छे पनि होइन टाढाको मान्छे, त्यो त हामीले केही सोच्नै सकेनौँ। त्यही हामी पनि किन त्यसो गरे होला नि भनेर कन्फ्युजमा नै छौँ नि, त्यो चाहिँ थाहा छैन। अब उनीहरूलाई पनि आफ्नो आफ्नो बाध्यता आफ्नै कारण होला, अब त्यो त अहिलेसम्म कसैले पनि थाहा नपाएको, कसैले पनि थाहा पाउन सक्नु भएको छैन नि कारण के हो भनेर। अब त्यो त अब हामीले पनि भन्न सक्ने यही हो भनेर भन्न सक्ने अवस्था छैन। हस्, थ्याङ्क यू सो मच, धन्यवाद।